चार दिन हुआ है मेरे दिन इस तरह कोई रहा सके यू पैसा ले रहा गुड मर्निंग एवरी वन आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ आजको ब्लग एक्चुअली म बोल्न पनि सकिरहेको छैन किनभने भित्रबाट म एकदमै अपसेट छु अनि बाहिरबाट चाहिँ अब जति दुःख भए पनि जति पीडा भए पनि आफ्नो कामहरू गरिराख्नुपर्ने हुन्छ होइन अगाडि बढिराख्नुपर्ने हुन्छ अनि अब तपाईँहरूलाई धेरैलाई जानकारी छ होइन अब कतिपय यहाँ मेरो टिकटकबाट पनि आउनु भएको छ साथीहरू उहाँलाई थाहा छ भाइ चाहिँ कोरिया गयो भाइको सपिङ गर्नुपर्ने छ प्याकिङ गर्नुपर्ने छ होइन म एकदमै अप्सेट छु चार दिन भयो मेरो दिन यस्तै गरेर गइरहेछ कि मन अमिलो हुन्छ यार खालि मेरो सबै कामहरू भाइले गरिदिने हो नि त त्यही भएर फोटोहरू थुप्रै ल्याएको थिएँ मैले माथि पुग्न सक्दिनँ म सानो छु नि त हाइटमा पनि अनि सधैँ भाइले गरिदिनु भएर म आफू खासै केही पनि गर्दिनँ कि यस्तो कामहरू खासै जाँगर पनि लाग्दैन मलाई सजाउनु भन्न खोइ किन हो सायद त्यो घटनाहरू भइसकेपछि मेरो त्यो त्यस्तो रिफ्रेसमेन्टको मुड मैले जबरजस्ती बनाउने हो आफूलाई सम्हाल्नलाई नत्र मलाई जाँगरै लाग्छ चाहिँ हामी बुटो लाग्छौँ सपिङ गर्न भाइको लागि गफ गरिरहेको छौँ हाँसिरहेको छौँ बट सिचुएसन होइन एकदमै खराब छ क्या भित्रबाट यो समय सहन नसकेर कस्तो भयो भने छिटै फ्लाइट आइदिए बरु हुन्थ्यो कसरी होला बोल्ने आँखामा हेर्नै सकेका थिएनौँ कि एकअर्काको त्यति बिर परेको थियो कि मैले सानो भाइ पनि पठाएको सानो बहिनी पनि पठाएको जापान होइन तर इसु मसँग यो 5 वर्षको पिरियडमा जतिखेर पनि सँगै रह्यो कि बाबु अब 5.5 वर्षको भयो यो उतार चढाव सबै कुराहरू इसुले म सँगसँगै देख्यो कि त्यही भएर होला कि जे गर्दा पनि इसु त्यही भएर मलाई अहिले फेरि एकदम कि सम्झिँदा पनि अब जानियो भन्दा ठक्रक्कै एक्लै हुने भयो भने मेरो शरीर एकदम कामी राख्यो क्या मैले चाहिँ बाटपटेनीमा अलिकति सामानहरू किनेपछि एकदम गर्मी थियो नि त हुगो जुस खाँदै बसेको थियौँ अनि त्यही बेलामा 2 जना बच्चा रहन्छौँ कि कस्तो पुरा आफ्नो फ्यामिलीलाई जस्तो गरी किनिदिनु भन्छन् कि सिधै चप्पल किनिदिनु जुस किनिदिनु अरे कति कन्फिडेन्ट हो अङ्कल लगाएको त्यो मुखभरि हेर कपडामा घर बाबा मम्मी हुनुहुन्छ र पढ्न नपठाएर हेर यी बच्चाहरूलाई कपडामा गए पनि हुन्छ स्कुल केही हुन्न तर पढ हो कपडा लाएर जानु पर्यो नि त स्कुलको कपडा चाहिँदैन यही भए पनि लाएर जाऊ त्यत्तिकै डोजर चलाउनु कहाँ पाइन्छ त लाइसेन्स चाहिन्छ हो
डोजर नचलाऊ अहिले अहिले कपी कलम चलाऊ त अहिले डोजर नचलाऊ यसले कपी र पेन पेन पेन्सिल किन अनि कपी पेन्सिल चलाऊ पढ बसेर किन यसले किन्ने कति धेरै आउँछ यसले कपी मैले एउटा कपी र एउटा पेन्सिल किन बाँकी मम्मीलाई देऊ नि त मम्मीसँग पैसा नभएर होला नि त है ल यो स्वार्थी समाजले यो बच्चाहरूलाई यस्तो बनाइसकेका छन् होइन कि आफू आफ्नो दया देखाएर भए पनि अरूसँग मागेर भए पनि जीवन निर्वाह गर्नुपर्छ आफ्नो भविष्य बनाउनुपर्छ केही गर्नुपर्छ भन्ने गर्नु आफ्नो मिहिनेत गर्नु राम्रो भन्ने यिनीहरूले परवरिश नै पाएको छैनन् कि बिचरा यिनीहरूको दोष होइन यो स्वार्थी समाज अनि यिनीहरूको बुवामा जसले आफूले पनि सिक्नु भएको छैन पढ्नु भएको छैन उहाँहरूसँग पनि शिक्षाको कमी छ र त्यो बच्चाहरूलाई पनि अब परवरिश त्यही अनुसार आफ्नो शिक्षाको कमीले दिन सक्नु भएको छैन बच्चाहरूको यिनीहरू दुइटाको मानसपटलमा के छ भने हामीले मागेर नै निर्वाह गर्ने हो ढाँटेर हाम्रो दुःख देखाएर चाहिँ हामीले निर्वाह गर्नुपर्छ मागेर काम चलाउनुपर्छ भन्ने छ कि यिनीहरूलाई दिस इज रियली स्याड कि एकदम यस्तो टिठ लाग्यो मलाई त्यो दुइटा बाबुहरूलाई देख्दाखेरि बिचरा केही थाहा छैन कि तिनीहरू यति अबोध छन् होइन हातभरि पैसा छ कपी पेन्सिल किन्ने भन्ने चेतना छैन अनि अलिअलि सामानहरू फेरि छुट्याएको थियो र हामी फेरि यता बाटोबाट नै आइपुग्यौँ केही सामानहरू लिनको लागि दुई वर्ष अगाडि आउँदा पनि यो यहीँ थियो अझै पनि प्रचण्ड सर तपाईँले सुन्नु अर्को यहाँनिर मैले हाम्रो भर्खरै जन्मेको ढाई महिनाकी हाम्रो सानो छोरोलाई सानो छोरीलाई श्रीशाङ्कलाई मैले कपडा चुज गर्दैछु मैले फर्स्ट टाइम बाबुलाई कपडा किनिदिँदैछु मलाई चाहिँ फाइनली यो मन पर्यो गर्मीको बेलामा एक कटनको एकदमै सफ्ट छ यो कपडा चाहिँ बाटोबाट नि यार मिररमा यतिको त गर्न सक्नै पऱ्यो होइन लुक एट हियर लुक्स चाहिँ भवाल छ कि भित्र आउँदाखेरि पुरा लाइट होइन यस्तो राम्रो आउँछ भिडियो लाइट छ क्या सामान पनि राम्रो छ क्वालिटी एकदमै राम्रो छ तर प्राइस चाहिँ बब बब कुरै नगरौँ मेरो बाबु यो निक्लिँदा निक्लिन्न अरू खै यहाँ निकाल्नु आइसु निक्लिन्छ र यहाँ कारो छ निक्लिन्न मेरो उसबाट त आफै निकाल आइज कार निकालेको नआनेर आपत होला उहाँको हेर त्यतिकै हो त्यति अठार सयको बेल्ट लाएछ के भयो त नि बेल्ट ल्याउँदैन छत्तिस सय एक सय भन्नु भयो दाम इज भेरी नाइस अल्सो कति छ जम्मा 1425 रुपियाँ जम्मा भयो धेरै ठिकै थिएछ होला यो कलरै मन पर्छ लेडिज हो क्यारे क्यारे डक्टरहरूले नर्सहरूले मात्रै युज गर्ने अरे दिस इज नट फर अस वी आर लेबर ए अँ कोरिया जान थालेर इङ्ग्लिस झार्न लाग्छ नि त अहिले हो कि यस्तरी हेरेर त जुन मान्छेले हिँड्नु त पहिला सुज हेर सुजतिर जाम सुज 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 मन परेन सोधौँ न ठ्याक्कै बिचमा अघि भर्खर देखाएको लाइट थियो नि गाइस त्यो मैले रुममा राख्न एकदमै रहर लागेछ कि मलाई बट कति पर्छ आई डोन्ट नो पक्कै महँगो पर्छ सोधमलाई एफोर्ड गर्न सक्यो भनेर राख्छु न त राख्दिनँ यो सो कस्तो राम्रो हो कि यो सो पिस के हो राम्रो छ है यो सोच
यो ब्ल्याकमा लिङ न, तेरो कपडाहरू ब्ल्याक छ क्या सबै, हो यो ब्ल्याक एन्ड व्हाइटमा राम्रो हुन्छ हो यो लिङ्क, हो तिमीले भन्थ्यो यो ठिक छ क्या, राम्रो छ, कति छ र यसको? 4000 ए 5000 मेरा बा अरू पनि हेरौँ न अलिक कमको ट्राई गर्न मिल्छ होला यसो, साइज कति लाग्छ हजुर? यो त सानो हुन्छ होला, योभन्दा अलिक ठुलो छ, पर्पल त्यो ब्ल्याक एन्ड व्हाइट गयो राम्रो हुन्छ, त्यसैमा राम्रो हुन्छ कि, तर यस्तो त एउटा कपडा पनि छैन, अलिक म्याचिङ पनि हुन्न यो छुट्टै भयो भने के यसमा छैन साइज ठिक छ, मिल्न त मिल्यो, मिल्न त मिल्यो, ठिक छ त, खालि व्हाइट व्हाइट मात्र किन, केही चेन्ज लगा न, राम्रो हुन्छ, ठिक छ, साइज ठिक छ होइन भइहाल्छ, ठिक छ ठिक छ, राम्रो छ, लैले ओके गर ल, डन गर ल, नाम किन चाहियो तँलाई? एडोल्फो, एडोल्फो निकै छ, राम्रो राम्रो रहेछ हो नि, ल डन, टिनिङ, खै प्राइस यो हो नि बरु, कमसेकम अलिक चित्त बुझ्दो, 5000 10000 को भए गरेको छ नि, नै फेरि जोडी पर्दैन, त्यति बासी हुन्छ, उही गर किन लास्क, एक जोडी किन्दा पर्छ, ल ल ल ले लास्क, ले लास्क, ए यहाँ रहेछ नि, ल हेर ल हेर हेर, लगाएको लगाइछ वाक्क पर्दैनस् कि, खालि त एउटै एउटै होइन, अलिक अलिक डिफ्रेन्ट ट्राई गर के, ओ फाइनली भाइलाई एकचोटि सुट चाहिँ मन पर्यो, अब जोर्डनको स्लिपर पातलो खालको भनेछ, अनि एकचोटि स्लिपर लिनै पर्नेछ, यहाँ छ त, हेलो हेलो हेलो, बिचरा डराए, ल ल लि, हाम्रो टुटुलाई ल्याउने कति नाच्ने थियो बरा, टुटुलाई ल्याउनु पाउने कस्तो त, म टुटु त घुम्नै नपाइने भन यसो, अपाङ्गले जस्तो अरे तेरो टाउको, अपाङ्गले यस्ता चप्पल लाउँछ नि, रुममा बस्दा यस्तो लाउने त नि, घुम्न जाँदा सुज लाउने, अति अस्ति एक जोडी थियो र बाबुलाई लैदिएको अरे, रुसुलाई पनि पाइएको थिएन, कस्तो होला, बाथरुमबाट घर बाथरुममा अर्को चप्पल लाउने होला, भित्र र बाहिर यसो पकाउँदै खाँदै त हो नि, त्यतिले के हेर्नु पर्यो र फेरि, हाल्नु पर्यो यतालाई सेतोमा, धोनी तँलाई फुर्सद हुँदैन, अनि के गरेर यो म्याजिक लैजाउँ, ल ल ल लिएर लिएर कति छ त्यसको हेर त, कति छ एउटै यो 600 खर्च हुन्छ, औ त्यसको कति थियो? 200 रुपियाँ के फोकटी आउँछ र मागेर, तँ लाएर अगाए अगाइने सर, यत्रो दुनियाँ संसार डुल्दा अगाएर त मैले अर्को सेतो लाउँ, सबैभन्दा सजिलो यो चराचुरुत होइन कि, किचन रुममा पसे सर्लक्क खोलेर लाउन पाइयोस् धोल्लो, छैन त म के गर्नु त, तर यति रोज्ने यो मान्छे त के आराम त, यो मान्छे त खै मन त जान्दैन, जेन्स लेडिज जसले लाउँछन् कि आजकल त्यस्तो डिफ्रेन्सै हुन्न, कन पर्न पर्यो त, यो कन्भर्स भन्दा त अलिक ठुलो खालको जुत्ताहरू राम्रो हुन्छ कि, त्यो बक्कुम लेट ज्याकेटसँग यो सुटै गर्दैन हो कि, नि त आफै भन, त्यो सुट गर्छ त, यस्तो तेरो जस्तो गेटअप हुनुपर्छ यो लाउनलाई, अनि यो यस्तो खाल यत्रो ज्याकेट लाउनै पाउँदैन सुहा जाडो भएर, त्यो पनि धोएर लैजा, कसले लाउँछ र यहाँ फाल्ने हो, कस्तो
कति सुजहरू हेऱ्यो, कति स्लिपरहरू हेऱ्यो कि. लास्टमा चाहिँ एक जोडी स्लिपर लियो, अनि पहिले फर्स्टमा जुन चुज गरेको थियो त्यही ब्ल्याक एन्ड व्हाइट सुज लियो लिएर हामी निक्ल्यौँ कि. त्यहाँबाट कुनै मनै परेन, कुनैको रेटै मन परेन. यसले म्याम कसैको घरमा 5,000 महिनाको खर्च चल्छ, कसरी गर्नु क्या 5,000 एक जोडी सुजको सपिङ भयो कि भयो होइन त. मैले पहिले कलेज पढ्दाखेरि कि ब्याचलर पढ्दा मैले बोर्डिङ पढाउँथेँ, अनि मैले मन्थली 5,000 स्यालेरी पाउँथेँ कि. मैले घरको लगभग बिजुलीको बिलदेखि लिएर भाइको सानो भाइ बोर्डिङ पढ्दाखेरि मैले पढाउँदा उसले पनि त्यहीँ पढ्थ्यो, मैले उसको फी पनि मैले तिर्थेँ कि, त्यही स्यालेरीबाट काटिन्थ्यो. सिरियसली मलाई यस्तो याद आउँछ आज. त्यही भएर खर्च गर्ने बेलामा म एकदमै डराउँछु कि भित्रबाट मलाई कस्तो लाग्छ भने यो महिना खर्च गरेको अर्को महिना मैले यत्तिकै कन्टिन्यू गर्न सक्छु कि सक्दिनँ भनेर डराई डराई गरेको हुन्छु कि. बट भाइले यो चिजहरू यहाँ राम्रो चिजहरू पनि पाउँछ, अलिकति पैसा खर्च गऱ्यो भने. तर भाइले 5 वर्षसम्म कतिपय यहाँ किनेको चिजहरूले नै गुजारा गर्ने हो कि, त्यही भएर मैले यहाँ सामानहरू किनिदिएको. अहिले उसलाई जुन चिजहरू राम्रो लेखिदियो भने लामो टाइमसम्म टिक्छ नि त, त्यही भएर. नत्र खर्च गर्न डराउनु पनि पर्छ, अफकोर्स पर्छ नि. सेभिङ इज मोस्ट इम्पोर्टेन्ट होइन त. आज पो हात खुट्टा बलियो छ र कमाउन सकिएको छ, खर्च गर्न सकिन्छ. भोलि बिहान नसक्दाको दिन त आज कमाएर सेभिङ गर्न सके पो खर्च गर्न पाउँला होइन. त्यो बेला नसकेको बेला उपचार गर्न अझ बढी खर्च चाहिन्छ होइन. बिरामी भइन्छ, सबै कुरा मेन्टेन गर्न नसकिने अवस्था हुन्छ. सो त्यो बेलाको लागि मैले सोच्ने गर्छु कि आजै. हामी फेरि गफ गर्दै गर्दा बाहिर निक्लेको एउटा फ्लोरको सामान निकाल्नै भुलेर आएछौँ कि. अनि फेरि भाइले म जान्छु भने त म जान्छु प्लिज यार, मलाई यहाँ स्कुटीमा कुरेर बस्नु लास्टै बोर लाग्छ भने क्या. अनि त्यसपछि आएर सामान निकालेँ. यहाँ चाहिँ के समस्या हुँदैन भने अब जताततै अब सिक्योरिटीहरू छ होइन. अनि सामान यत्तिकै छोडेर घर गए पनि आफूसँग त्यो की चाहिँ हराउनु भएन. अर्को दिन 2-4 दिनपछि आएर सामान मागे पनि यहाँ पाउँछ कि. त्यो चाहिँ मलाई ठिक लाग्छ कि. अब बाहिर पसलमा त्यसरी छुट्ने हो भने आधा घन्टापछि आउँदा नपाउन सकिन्छ. ठाउँ व्यवस्थित भनेको व्यवस्थित नै हुन्छ कि हरेक चिजमा. तर अब त फ्रेस भयो ए. कति गर्न छ यार काम कुमार, के गरौँला भनेको. ल टेन्सन त लिन्न नि, मैले टेन्सन लिएर भनेको होइन कि, अलिकति हुन्छ नि त यसो बेला मौकामा. अहिले बाबै भोक लाग्यो यार, कसम भोक लाग्यो तर.